नमस्कार, आँखीझ्यालको 770 अंकमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी जलवायु परिवर्तनले पार्ने असरसँग अनुकूलनका लागि स्थानीय समुदायले गरेका प्रयासहरू समेटिएको डकुमेन्ट्री देखाउँछौं। अहिलेलाई भने बुद्ध र लुम्बिनी सम्बन्धी रेडियो सगरमाथाले तयार पारेको यो सन्देश। पच्चीस सय वर्ष अघि तत्कालीन गणराज्य कपिलवस्तुका राजा शुद्धोधन र रानी मायादेवीको कोखबाट बुद्ध धर्मका प्रणेता एवं शान्तिका अग्रदूत भगवान बुद्धले पहिलो पटक पाइला टेकेको पवित्र भूमि हो लुम्बिनी। जन्मने बित्तिकै सात पाइला हिँड्दै मनुष्य जातिका लागि युगान्तकारी उद्गार प्रकट गरेको पावन भूमि हो लुम्बिनी। ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय रूपमा अति महत्वपूर्ण मानिएको लुम्बिनीमा भगवान बुद्धको पदचिन्ह सहित थुप्रै पुरातात्विक अवशेषहरू आज पनि सुरक्षित छन्। संसारभरिका बौद्ध मार्गीहरूको आस्थाको केन्द्र लुम्बिनी ज्ञान, ध्यान र अध्यात्मको अनुपम संगम हो, जहाँ पुगेर मानिसले कोलाहलपूर्ण जीवनबाट एकछिन भए पनि शान्तिको अनुभूति गर्न सक्छ। सत्य, अहिंसा, माया, मानवता, समानता, भाइचारा, शान्तिको सन्देश दिँदै संसारभर ज्ञानको उज्यालो छर्ने भगवान बुद्धको जन्मस्थल लुम्बिनी शान्तिप्रेमी मानिसका लागि आस्थाको केन्द्र हो। भगवान बुद्धको महापरिनिर्वाणपछि लुम्बिनी एक महत्त्वपूर्ण आध्यात्मिक स्थलका रूपमा विकास भयो, जहाँ अहिले थुप्रै स्तूप एवं विहारहरूको निर्माण भएका छन्। यसलाई संयुक्त राष्ट्रसङ्घको युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। संसारभरका बौद्ध मार्गीहरूको जमघट तथा ध्यानका गतिविधिले मन्दिर परिसरमा साँच्चै नै अलौकिक अनुभव हुन्छ। लुम्बिनी भ्रमण वर्ष 2012 को दौरानमा लुम्बिनीमा दिन प्रतिदिन पर्यटकीय चहलपहल बढेको छ। लुम्बिनी हाम्रो मात्र होइन, विश्वको सभ्यता हो। यो बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र मात्र होइन, हामी नेपालीको गौरव र पहिचान हो। तसर्थ बाहिरी पर्यटकहरू सँगसँगै हामी पनि लुम्बिनी पुगौं, आन्तरिक पर्यटकलाई बढावा दिउँ, लुम्बिनी भ्रमण वर्ष 2012 सफल पारौं। जलवायु परिवर्तनसँगै हावापानीमा आएको अनिश्चितताले बिस्तारै खाने पानी र सिंचाई हुँदै कृषि उत्पादनमा समेत असर पार्न थालेको छ। पानी पर्ने समय अनिश्चित भएको छ। मुहानमा पानीको मात्रा घट्दो छ। बालीमा रोग किराको प्रकोप बढिरहेको छ। उत्पादन दिनानुदिन घट्दो छ। वैकल्पिक व्यवस्था नहुँदा मानिसहरूको दुःखमाथि दुःख थपिरहेको छ। तर प्रयास गरे जलवायु परिवर्तनका प्रभावसँग अनुकूलित हुँदै जान सकिने रहेछ। अक्सफाम नेपालको सहयोगमा नेपाल वातावरण पत्रकार समूहले तयार पारेको डकुमेन्ट्री जलवायु अनुकूलनका लागि सामुदायिक पहलले यही कुरा देखाएको छ। नाउला अर्थात् पानीका स्रोत सुक्दैछन्। खानेपानीको अभाव बढ्दो छ। सिंचाइका लागि पानी पाइन छाडेको छ। अति वर्षा र अति खडेरीका कारण यो समस्या झनै बढेको छ। जलवायु परिवर्तनको असर वर्षेनी बढिरहेको छ र यसको सबैभन्दा बढी असर गरीबलाई परिरहेको छ।
यो नाटक त्यही समस्यामा केन्द्रित छ। पानीको अभावसँगै गाउँघरको जीवन कष्टकर बनेको छ। पानी पर्दैन, समयमा पानी पर्दैन, रुखियो, जङ्गल सब अब सकियो, मल पर्छ भने गाई बाच्छा पाल्न सकिँदैन, अब खानालाई पनि समस्या, दुई महिनाको लागि पनि खाना पुज्दैन। पहिला पानी ल्याउनु जाँदा त दुःख हुन्थ्यो त सर, अब हामी त यस्तो भाँडा बोकेर त्यति टाढा जाने, उहाँबाट पानी बोकेर आउँदासम्म त अब यहाँ तालु दुखेर पनि कस्तो भयो हुन्थ्यो, अब त्यति दुःख सम्झिँदा त, पहिलाको दुःख सम्झिँदा त किन यो गाउँमा बस्नु पर्यो भन्थ्यो र जब कि मूल किनबेच गर्नै पाइँदैन, कानुनले बन्देज गरेको कुरा हो, तर पानीको समस्या यति ठुलो भइसक्यो कि मान्छेले पैसा हालेर मूल किनेर त्यहाँबाट पानी ल्याउनु पर्ने अवस्था, हामीले पनि जो पानी यहाँ खाएर गएका छौँ सदरमुकाममा, मलाई लाग्छ केही वर्षपछि यो मूल पनि सुक्छ। पानीको समस्या पनि हुने एउटा कुरा होइन, त्यसपछि घरबाट पनि अभिभावकहरूले के भयो भने बच्चाले पानी खानु पाएन पूर्णतया रूपमा भने बच्चाहरूले कम मात्रामा विद्यालय पठाउने भयो। विद्यालय जाँदा समेत पानी बोकेर जानुपर्ने अवस्था आएको छ। पहिला धेरै टाढा जानुपर्ने छ, पानी पनि थिएन होला, अनि सबै हामी के सब विद्यार्थीहरूले घरैबाट बोकेर खान्थ्यौँ होला सानसानो जर्कीमा, अनि सबै सरहरू विद्यार्थीहरू सबैले त्यस्तै गर्थ्यौँ। जलवायु परिवर्तनका यिनै असरहरूसँग जुझ्न डडेलधुरा र नवलपरासीका केही गाउँहरूमा अक्सफामले जलवायु परिवर्तन पैरवी तथा अनुकूलन कार्यक्रम सुरु गर्यो। स्थानीय संघ संस्थाहरूको सहयोगमा सञ्चालित यो कार्यक्रमले स्थानीय समस्यालाई समाधान गर्ने प्रयास गर्यो। यसका लागि स्थानीय बासिन्दाहरूकै ज्ञानलाई प्रयोग गर्यो र त्यही भएको स्रोतलाई संरक्षण तथा व्यवस्थापन गर्न सिकायो। अलितालको नाउली गाउँमा खानेपानीको सधैँ समस्या हुन्छ। पानीको स्रोत गर्दै गएपछि मानिसहरूले निकै सङ्घर्ष गरे। नाउलामा पानी जोगाउन ताला लगाए। निश्चित समयमा मात्रै ताला खोल्ने र सीमित पानी मात्रै बाँड्ने पनि गरे। पानी लिनका लागि मानिसहरू टाढा टाढासम्म जान्थे। धेरै परिश्रम र समय खर्चिन्थे। हामी अब बुवा बाजेहरू, हाम्रो बुवाहरू तिन भाइ थिए, तिनको हामी सात आठ भाइ छोरा भाइहरू भए, फेरि हामीहरूको पनि छोरा नाति भयो, विभिन्न अब गाई बाख्रा अलग अलग हुने भयो, त्यही हिसाबले अब बस्तीको घनस्थल भन्ने के भने अब सबै चिजको तहस नहस बढी भयो सर, त्यही हिसाबले अब मुहान पनि त्यसै क्रममा घट्नु लाग्यो। बढेको जनसङ्ख्यालाई सुक्दै गएको पानीको स्रोतले पुग्ने कुरै भएन, त्यसैले कार्यक्रमले यहाँका नाउला संरक्षण र सुधारको काम थाल्यो। स्थानीय मानिसहरूको सहभागितामा भएको पानी जम्मा गर्ने ठाउँ बनाइयो। पानीको स्रोत बढाउन मुहानको माथिल्लो भागमा ससाना बाँध बाँधियो र बर्खामा आकाशबाट परेको पानी जमाइयो। वृक्षारोपण गरियो। यस्ता कामको प्रभाव देखिन थालेको छ। डडेलधुरा आलितालको नाउली गाउँमा रहेको एउटा नाउलामाथि पानी पलायो। यहाँ मात्र चेकडाम पनि बनाछौँ, यहाँ बोट बिरुवा पनि लाउने गरेछौँ, त्यसैले हो कि त्यही होला सायद लाग्छ मलाई त। नेपालमा हिउँदका तीन महिना असाध्यै खडेरी पर्छ, यही बेला पानीको अभाव हुन्छ। वर्षमा एकचोटि यस्ता नाउलामा समेत पानी निकै कम हुन्छ। पानीको खोजीमा दुई तीन घण्टाको टाढा बाटोसम्म जानुपर्छ। यो समस्या समाधानका लागि थप काम गरियो। बर्खामा परेको पानी जम्मा गर्ने र खाने पानीको समस्या टार्ने। पानी संकलनका लागि कार्यक्रमले घरको आधा छानो छाउन पुग्ने जस्ता पाता र पानी जम्मा पार्ने ट्याङ्की दियो। अहिले यहाँका अधिकांश घरले यस्तो पानी जम्मा गरी तालचा लगाएर राखेका छन्। पानी आएको बेला जम्मा गर्छौँ, अब पछिलाई भनेर हामी एकदमै नचलाएर सुरक्षितसँग राखेर रा। पछि जति बेला पानीको समस्या हुन्छ त्यति बेला युज गर्छौँ।
झरकाँडाको स्कुलमा भने यस्ता ट्याङ्कीमा जम्मा भएको पानी उनीहरूले वर्षभरि नै चलाउँछन्। विद्यार्थीले राहत पनि पाएका छन्, खुसी पनि छन्। अब पटक पटक अब यहाँ हाम्रो भाँडा राखिदिएका छौँ, भाँडाले अब बच्चाहरू थापेर खाने गरिरहेका छन्। खानेपानीपछि यहाँको अर्को समस्या थियो अन्न उत्पादन। बारीमा लगाएको अन्न कहिले फल्दै नफल्ने, कहिले थोरै मात्रै फल्ने। यहाँका धेरै मानिसहरूले बारीमा फलाएको अन्नले छ महिनाभन्दा बढी खान पुग्दैन। केही समयदेखि मौसममा आएको अनिश्चितताका कारण यो समस्या झनै बढेको छ। दुई कट्टा पनि आएन सर, सबै भुसिएर रोग लागेर खतम भयो। पोहोर साल खरेडी पर्यो र त्यो बेला पनि भएन। मैले बिउ चेन्ज गरेँ, अहिले बदले र अहिले बिउ बदलेर वर्षा त भयो, वर्षा बढी भएको कारण त्यो पनि भएन। दुई वर्षमा लगातार ठगिए खेतीबाट, धान खेतीबाट। उही बाली उही बिउ र खेती गर्ने पुरानै तरिका, त्यसमाथि बल्दिदो जलवायु परिवर्तन यहाँ अन्न कम हुने प्रमुख कारण थिए। त्यसैले कार्यक्रमले अन्न बालीको ठाउँमा तरकारी लगाउन सिकायो। यसका लागि चाहिने प्रविधिमा सहयोग गर्यो। सिंचाइका लागि पानी जमाउने पोखरी बनाउन सघायो। पहिला दुई चार पाती गहुँ, कोदो वा मकै फल्ने ठाउँमा लगाएको तरकारीले अहिले परिवारको नभई नहुने खर्च टरेको छ। अहिले मैले यो बन्दा डेढ गुन्डा जति मैले बन्द बेचे हौँ सर, 40-50 किलो जति अहिले कौली मैले कमलाएको थिएँ, त्यो बेचे हौँ भन कम्तीमा 2,500 जति आफूले खाएपट्टि 2,500 जति बेचेका छौँ। तिनवटा केटीकेटीलाई स्कुलतिर अलिक खर्च भइरहेको छ, चाहिएको बेला कापी कलम चाहिएको बेला एक बुढा काउली काटेर बेचेर एक कलम किन्न सकिने अवस्था छ अहिले, नत्र ऋणै गर्नुपर्ने थियो मैले अन्नको भरमा रह्या भएपछि। त्यो पैसाले अब आफ्नो खर्च चलाउने जुत्ता अब भन्ने कुरा चप्पल अनि केटीकेटीलाई स्कुल जाने कापी कलम डटपिन त्यो पैसाले त्यहाँ त्यहीबाट हामीले खर्च चलाइरहेका छौँ। पानीको अभावमा यहाँका मानिसहरू बारीमा सुर्ती रोप्थे, तरकारी भन्दा बढी सुर्ती खान्थे। तर अहिले उनीहरूको भान्सामा आफ्नै बारीमा फलेको तरकारी पाक्छ। यसले सुर्ती रोप्दा स्वास्थ्यमा हुने हानि मात्रै कम गरेन, त्यही बारीमा फलाएको तरकारी खाँदा स्वास्थ्य थप सुध्रियो। आँखाले देख्यौँ, खान त मिलेन, त्यो स्वादको पत्ता मिलेन, अहिले अब बनायौँ र त्यसको स्वाद लाग्यो, मिठो हुने रहेछ। घर खर्च टार्न विदेश जानेहरू हिजो आज गाउँघरमै अन्न बालीको सट्टा नगदे बाली लगाएर आम्दानी लिइरहेका छन्। उन्न जातको बिउ जस्तै अब केरौँहरू भए, डब्लुके 1204 भन्ने गहुँहरू ल्याइए, अनि यसैमा अब गर्दा गर्दै अब यहाँबाट बढी फाइदा हुन लागिसकेपछि अनि आफ्नो घर खर्च चलिरहेपछि अब किन जानु पर्यो र भन्ने मनस्थिति बनाएर म चाहिँ गएको छैन। पश्चिमी पहाडमा मात्र होइन, भित्री मधेसमा समेत दिनदिनै पानीको समस्या बढ्दो छ। नवलपरासीको चुरेभन्दा तल रहेको रामनगर र दुर्कोट फेरीमा पानीकै कारण हरेक बर्खायाममा गाउँलेहरू बीच झगडा हुन्थ्यो। कति झगडा पर्थ्यो सर हामीलाई, कहिले कहिले त यसो साथीहरूसित झगडा परेर पनि रित्तै पानी चाहिँ नलिएर पनि जान्थ्यौँ, फेरि साथीहरूले भर्न भ्याएपछि बल्ल आउँथ्यौँ लिन। कोडाली ताकाटाक हुन्थ्यो यहाँ पानी लाउँदाखेरि। जलवायु परिवर्तन पैरवी तथा अनुकूलन कार्यक्रमले यस्तो झगडा कम गर्न सहयोग गर्यो। पानीको अभाव टार्न उनीहरूले मुहान नजिकै पोखरी बनाए। दुर्कोट फेदी गाउँमा खानेपानी र सिंचाइका लागि चाहिने पानी व्यवस्थापनका बेग्ला बेग्लै पोखरी बनाइयो। पहिला पानीका न्यूमा काटामार चल्थ्यो, अहिले पानीले गर्दा नै गाउँमा मेलमिलाप बढेको छ। केही झगडा पर्दैन, सबै छिमेकीहरूसित मिलेर बसेछौँ अहिले त। अहिले त उनीहरू मुहानमा पानीको मात्रा बढाउन जलाधार क्षेत्रको संरक्षणमा जुटेका छन्। मुहान वरिपरि रुख बिरुवा लगाएका छन्। जब बादल गर्थ्यो अब पानी पर्छ भनेपछि धान भिजाउन थालिन्थ्यो, अनि त्यो पानी आएको भल पानी छोपेर तपाईँको चाहिँ बिउ राखिन्थ्यो भने अहिले त्यो यो पोखरी चाहिँ खनिसकेपछि 2 साल भयो, हामीलाई चाहिँ त्यो आपत्ति आएको छैन र हामीले बेला चाहिँ बिउ राखेर बेला चाहिँ राम्रो धान बाली यो गाउँले चाहिँ आम्दानी लिइरहेछ सर। घरमै पानी आएपछि मानिसहरूको ध्यान सरसफाइतिर गएको छ।
करेसाबारी व्यवस्थित भएको छ। काम सानै हो तर परिवर्तन निकै ठूलो भएको छ। कार्यक्रमलाई नवलपरासीका समस्याग्रस्त गाउँसम्म पुर्याउने काम भने जिल्ला जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरण सञ्जालले गरेको हो। कृषि, वन, पशु, स्वास्थ्य, भूसंरक्षण कार्यालयहरू र नवलपरासीमा जलवायु परिवर्तनका क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरूको प्रतिनिधित्व भएको यो सञ्जालले अघिल्लो वर्ष जलवायु परिवर्तनका कारण जिल्लामा आएका समस्याहरू अध्ययन गर्यो। स्थानीय स्तरमै जलवायु परिवर्तनसँग जुझ्न अक्सफामले यिनै संस्थाहरू मार्फत काम गरिरहेको छ। एउटा लुज एउटा नेटवर्क चाहिँ आवश्यक छ। त्यसको काम भनेको विशेष गरी जिल्ला तहका अथवा समुदाय स्तरमा जुन हामीले कामहरू गरिरहेछौँ ती अनुभवहरू सिकाइहरूलाई अभिलेखीकरण गर्दै त्यसको अलिकति एक्सटेन्सन प्रसार गर्ने अरू ठाउँहरूमा र जिल्ला लेभलमा पनि यसको अलिकति नीतिगत कुराहरूमा चाहिँ अलिक प्लानिङमादेखि लिएर पोलिसी लेभलको प्रोग्रामहरूको लेभलमा पनि अलिकति एउटा इन्फ्लुएन्स गर्ने काम गर्ने र यो समुदायदेखि जिल्ला लेभलमा आइसकेपछि केही कुराहरू नेसनल लेभलमा पनि यसको अलिकति प्रभावहरू यसलाई दिने हिसाबले हामीले चाहिँ एउटा अनौपचारिक एउटा फोरम चाहिँ बनाऊ भन्ने कुरा हो। विपदलाई बुझ्न र नकारात्मक प्रभावबाट बस्न यसबारेमा जान्नु आवश्यक छ। स्थानीय ज्ञानलाई समावेश गर्दै गरिने अनुकूलनका काम बढी प्रभावकारी हुन्छन्। सबैलाई जागरूक बनाउने यस्ता अभियान विभिन्न माध्यमबाट सबै सामु जानु जरुरी छ। स्कुल शिक्षा सबैसम्म पुग्ने सजिलो र प्रभावकारी माध्यम हो अनि घर घरमा पुगी उनीहरूको आवश्यकता पूरा गर्दै जीवनयापनलाई सरल बनाउन सके यसले मानिसहरूको आत्मबल बढाउँछ, नेतृत्व क्षमताको विकास गर्छ। नवलपरासीकी मिना सारू मगर र डडेलधुराकी गौमती विश्वकर्मा त्यस्तै मध्यमा पर्छन् जसले आफू परिवार र गाउँ समाजका लागि थोरै भए पनि फाइदा हुने काम गरेका छन्। अनि एकपटक कसैले विश्वास नगर्ने उनी जस्ता मानिसहरू अहिले आफ्नै खुट्टामा उभिँदै नयाँ नयाँ प्रविधि प्रयोग गर्न सक्ने भएका छन्। अहिले त यस्ता काममा उनीहरूलाई गाउँ समाज र परिवारले समेत सहयोग गरेको छ। अक्सफामले गाउँ स्तरका स्थानीय निकायसँग कार्यक्रमका विषयमा बहस पैरवी गर्छ, उनीहरूलाई समेत यो क्षेत्रमा काम गर्न प्रोत्साहित गर्छ। यस्ता कामपछि अहिले यहाँका मानिसमा जलवायु परिवर्तनलाई हेर्ने आँखा फरक भएको छ। यो आइडिया सक्षमबाट भएका चाहिँ जति पनि हामीले यो त्यो ज्ञानका कुराहरूलाई व्यवहारबाट चाहिँ नि सिक्ने अवसर पायौँ। आइडिया सक्षमसँगको यो कार्यक्रमहरूमा रहेर यहाँको सञ्चार क्षेत्रलाई हरेक ठाउँमा चाहिँ नि स्थलगत रूपमा लगेर रिपोर्टिङ गराउने त्यही फिल्ड स्तरमा उठेका जलवायु परिवर्तनका सवालहरूका सन्दर्भमा चाहिँ नि सवालहरूका बारेमा चाहिँ नि बहस चलाउने ती मुद्दाहरूलाई कभरेज गर्ने ती कामहरू चाहिँ भएका छन्। स्थानीय बासिन्दाहरू अब गाउँ विकास समितिसम्म आफ्ना कुरा भन्ने र योजना बनाउने बेलामा समेत सहभागी हुन थालेका छन्। अब उनीहरू आफूलाई आएका समस्यामा स्थानीय निकाय मार्फत सबैको ध्यान तान्न सक्ने भएका छन्। यो जलवायु परिवर्तन भन्नेबाट पनि हामी चाहिँ पुरा एकदम शिकार भएका छौँ। यसको लागि पनि हामीले के अब चाहिँ पहल चाल्नुपर्छ, कुनै योजना तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यति बेला त्यहाँ हाम्रो चाहिँ सचिवजीहरूको वर्कसप हुँदाखेरि त्यति बेला उहाँहरूले हामी पनि अब यो जलवायु परिवर्तनसम्म पनि आफ्नो गाविसमा चाहिँ यो कार्यक्रम लागू गर्छ भन्ने प्रतिबद्धता जनाएका छन्। जलवायु परिवर्तनका कुराहरूलाई पनि अब हाम्रो चाहिँ नि प्लानहरूमा योजनाहरूमा यसलाई छुट्टै चाहिने बजेट छुट्टै चाहिँ गर्ने होइन कि त्यो हाम्रो चाहिने जुन नियमित बजेटहरू छ त्यो भित्रमा त्यसलाई चाहिने न्यूनीकरण गर्ने र समर्थन गर्ने सपोर्ट गर्ने किसिमका चाहिने एक्टिभिटिजहरूलाई हामीले त्यसमा थप गर्न सक्यो भने त्यो सबैभन्दा बढी प्रभावकारी होला भन्ने ठान्छ। कृषक स्तरमा जिल्ला स्तरमा विभिन्न माध्यमहरू मार्फत चाहिँ हामीले जनचेतना बढाउने र यहाँका स्थानीय जातहरूलाई जसले चाहिँ पानी सहन सक्छ अथवा जसले चाहिँ ड्रट सहन सक्छ थोरै सोइल फर्टिलिटीमा पनि राम्रो प्रदर्शन दिने त्यो जातहरूलाई कन्जर्भेसन गर्ने र अहिले भर्खरै नागले केही भेराइटीहरू रिलिज गरेको छ धानको सुक्खा एक सुक्खा दुई सुक्खा तिन त्यो जातहरूलाई पनि ल्याएर सिँचाइको व्यवस्था नभएको र त्यो जात सुहाउँदो ठाउँहरूमा चाहिँ किस्तो किस्तोमा त्यसलाई ट्रायल गर्न दिने त्यस्तो खालको हामीले सोच चाहिँ बनाएको छ।
पैरवीका लागि सबैतिरबाट एकैपटक आवाज उठ्नुपर्छ। अझ गरीब र गाउँ गाउँमा बस्ने मानिसहरूका समस्यामा पैरवी गर्ने काम निकै चुनौतीपूर्ण हुन्छ। त्यसैले जलवायु परिवर्तन पैरवी तथा अनुकूलन कार्यक्रमले गाउँ गाउँमा भएका यस्ता समस्यालाई केन्द्रसम्म पुर्याउन काठमाडौँमा सहभागी संस्थाहरू मार्फत पैरवी गर्दै आएको छ। यस्ता कार्यक्रममा गाउँ गाउँमा भएका समस्यालाई उठाइन्छ र छलफलको प्रक्रिया अघि बढाइन्छ। स्थानीय मानिसहरूको अथक प्रयास र कार्यक्रमको सहयोगमा डडेलधुरा र नवलपरासीका केही ठाउँमा स्थानीय बासिन्दामा जलवायु परिवर्तनले पारेको असर कम गर्ने प्रयास भइरहेको छ। तर यो सीमित ठाउँमा मात्रै छ। यसलाई अझ व्यापक बनाउँदै पानीको संरक्षण तथा व्यवस्थापन, खेतीमा सुधार र नयाँ नयाँ प्रविधिको विस्तार गरे मात्रै जलवायु परिवर्तनको प्रभावबाट बस्न सहयोग गर्छ। त्यसैले अनुकूलनका काम गर्दा स्थानीय बासिन्दाको समस्यामा आधारित रहेर गर्नु आवश्यक हुन्छ। त्यसो गरिए मात्रै नवलपरासीमा जस्तै समुदायमा झगडा कम हुन्छ अनि डडेलधुरामा जस्तै मानिसहरू वैकल्पिक पेसामा लागेर जीवन चलाउन सक्छन्। सानै प्रयासले पनि हामी विपदसँग जुझ्न सक्छौ भन्ने कुरा दुर्गम गाउँका मानिसहरूले देखाएका छन् र यस्ता काम अन्यत्र पनि अनुसरण गर्नुपर्छ। स्थानीय मानिसहरूको प्रयासलाई जिम्मेवार निकायहरूले सहयोग गरे यस्ता काम दिगो हुनेछ। यिनै सिकाइहरूलाई धेरै ठाउँमा पुर्याउन वातावरण शिक्षा तथा दिगो विकाससँग सम्बन्धित भिडियोहरू लिएर नेपाल वातावरण पत्रकार समूहको टोली अहिले इटहरी आइपुगेको छ। सहरलाई हरित नगर बनाउने अभियानमा लागेको इलाममा यही असार 4 र 5 गते 2 दिनको फिल्म फेस्टिभल सकिएको छ। विभिन्न विषयमा बनेका भिडियोहरू तपाईँ अब आफ्नो सहरमा आयोजना हुने फिल्म फेस्टिभलमा हेर्न सक्नुहुन्छ। पृथ्वीलाई जोगाउँ वातावरण शिक्षा तथा दिगो विकास फिल्म फेस्टिभल इटहरीमा असार 6 र 7 गते, चितवनमा असार 10 र 11 गते, बर्दियामा असार 14 र 15 गते र सुर्खेतमा असार 17 र 18 गते आयोजना हुँदैछ। नेपाल वातावरण पत्रकार समूह। आजको आँखी झ्याल तपाईँलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143 थापाथली काठमाडौँ। हामीलाई इमेल पनि पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepheiz@mos.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हस्त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।